यो हो हेल्थको साथमा Nepal National Hospital, where the patient comes first. Orange Building, Kalanki Chowk. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. B&B Hospital, leading pioneers in healthcare. नमस्ते, यो टिभीको यो हेल्थमा यहाँ सधैँ चाहिँ यहाँलाई स्वागत गर्दछु। म डाक्टर दिपेन्द्र श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुमन विक्रम अधिकारी। उहाँ लामो समयदेखि पिडियाट्रिक सर्जरी यानि कि बाल शल्य विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहब, हाम्रो नेपालमा विगत 20 वर्षदेखि बाल शल्य भनेपछि पिडियाट्रिक सर्जरीको चाहिँ नि सुरुवात भयो भने त संसारमा त पहिलेदेखि थियो, हाम्रोमा चाहिँ नि बल्ल त्यसको चाहिँ सुरुवात। त्योभन्दा अगाडि चाहिँ नि एडल्ट सर्जनले भने मतलब चाहिँ नि ठुलो मान्छेको सर्जनले चाहिँ नि बाल सर्जन भने बच्चाको सर्जरी पनि उहाँले नै हेर्ने गरे हुन्थ्यो। तसर्थ मेरो पहिलो प्रश्न तपाईँलाई यो छ कि बाल शल्य र चाहिँ एडल्ट पिडियाट्रिक सर्जरी र एडल्ट सर्जरीमा डिफ्रेन्सेस के छ र तपाईँहरूको यो सेक्सनमा कति वर्षसम्मको उमेरको बच्चाहरूलाई तपाईँले हेर्नुहुन्छ, यसबारे केही भनिदिनुहुन्छ कि? बाल शल्य चिकित्सा र पिडियाट्रिक सर्जरी भनेको चाहिँ हामीले चाहिँ 18 वर्षभन्दा मुनिको हजुर एज ग्रुपलाई चाहिँ हामीले पिडियाट्रिक एज ग्रुप भन्छौँ। त्योसँग रिलेटेड तपाईँको सर्जिकल प्रब्लमहरूमा चाहिँ बेसिकल्ली हामी पिडियाट्रिक सर्जनहरूले चाहिँ डिल गर्ने हुने हुन्छ। अच्छा, अब तपाईँले भन्नुभयो एडल्ट सर्जन र पिडियाट्रिक सर्जनहरूमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ अब डेफिनेटली 20 वर्ष अगाडि पिडियाट्रिक सर्जरी थिएन। पिडियाट्रिक सर्जरी भनेको नयाँ इमर्जिङ फिल्ड हो। हजुर। अब एडल्ट सर्जनहरूले अब जुनमा चाहिँ त्यो बेला अब पिडियाट्रिक सर्जनहरू नभएको कारणले गर्दा एडल्ट सर्जनहरूले नै त्यो बच्चाहरूको अपरेसनहरू गर्नुहुन्थ्यो। तर अहिले रिसेन्ट यो दुई डिकेडदेखि चाहिँ तपाईँको पिडियाट्रिक सर्जनहरू चाहिँ इमर्ज भएको छ नेपालमा। अब नेपालमा तपाईँको 1981बाट नै अब फर्स्ट पिडियाट्रिक सर्जन नेपाल आउनुभयो बाहिरबाट पढेर, त्यहाँबाट बिस्तारै सुरु भएको हो। हजुर। अब एडल्ट सर्जन र पिडियाट्रिक सर्जनमा डिफ्रेन्स के हुन्छ भन्दा एडल्ट सर्जनको जुन 3 इयर्सको कोर्स हुन्छ जेनरल सर्जरीमा, त्यसमा जम्मा 2 देखि 3 महिना चाहिँ तपाईँको पिडियाट्रिक सर्जरीमा एक्सपोजर हुन्छ रेजिडेन्सीमा, एमएस गर्ने बेला भन्ने हुन्छ। तर पिडियाट्रिक सर्जनहरूको कस्तो हुन्छ भने पिडियाट्रिक सर्जनको तपाईँको लगभग 95% चाहिँ पिडियाट्रिक सर्जरी बच्चाहरूमै मात्र फोकस हुने हुन्छ। भनेको बच्चाको एज ग्रुप अनुसारको कुन किसिमको रोगहरू छ त्यसमै फोकस हुन्छ। र बाँकी मैले भने 95 देखि 10% चाहिँ तपाईँको जेनरल सर्जरीमा फोकस हुने नै हुन्छ। त्यो एउटा भएको एउटा मेन डिफरेन्स चाहिँ सुरुवातदेखि नै हुने नै हुन्छ पढाइको जुन प्याटर्नमा चाहिँ। सेकेन्ड भनेको चाहिँ पिडियाट्रिक सर्जनहरूको चाहिँ युजली बेसिकल्ली डिल गर्ने भनेको चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरीहरूतिर। भनेपछि यसलाई अलिकति खुलाइदिनुहोस् त। अब कस्तो हुन्छ भन्दाखेरि पिडियाट्रिक सर्जनहरूले चाहिँ कस्तो हुन्छ भने कुनै कुराहरू चाहिँ बच्चाहरूको चाहिँ जन्मिन पाछिन नै समस्याहरू हुन सक्ने हुन्छ, जसलाई अपरेसन चाहिन सक्ने हुन्छ। कुनै समस्याहरूलाई चाहिँ बच्चाहरूको कुर्न सक्छौँ। किन कुर्ने भन्दाखेरि कुनै चाहिँ आफै रिजल्भ हुनसक्छ 1 नम्बरमा। अच्छा। कुनै चाहिँ तपाईँको चाहिँ बच्चा धेरै सानो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ बच्चा अलिक ठुलो होस् भएपछि गर्ने भन्ने हुन्छ। भनेको मतलब बच्चा सानो हुँदाखेरि त्यो अर्गान पनि सानो हुने हुन्छ, जसले गर्दा चाहिँ हामीले अपरेसन गर्दै पनि फेरि त्यो ठुलो हुँदाखेरि फेरि अपरेसन गर्नुपर्ने या सानो उमेरमै गऱ्यो भने कम्प्लिकेसन धेरै हुन सक्ने भएको कारणले गर्दा बच्चा वेट गर्नको लागि भनेर चाहिँ हामीले चाहिँ अलिकति समय बच्चा बढोस् उमेर बढोस् भनेर चाहिँ कुर्ने भन्ने हुन्छ। सेकेन्ड कुरा भनेको बच्चाको टिस्युहरू एकदम डेलिकेट हुने हुन्छ। हजुर। हैन, जसले गर्दा चाहिँ तपाईँको हामीले चाहिँ सानो अब एउटा सानो घाउ नै भनौँ न, बाहिरको जुन हामीले काट्छौँ इन्सिजन जुन दिन्छौँ त्यो इन्सिजन बच्चा बढाइसँगै बच्चा पनि ठुलो हुन्छ, इन्सिजन पनि ठुलो हुने हुन्छ। त्यही भएर हामीले चाहिँ कुनै बच्चाको अपरेसन गर्ने बेला पनि कसरी जाने अपरेसन गर्दाखेरि भन्ने कुरा हुने हुन्छ। अङ्गहरूको कुरा भयो, मैले भनिहालेँ साइजहरू ठुलो हुँदै जाने हुन्छ। अब कतिवटा कुराहरू जन्मिन पाएको छैन, तपाईँको म्याच्योर हुँदैन। जस्तै अब किडनीले पिसाब त बनाउन थाल्या हुन्छ तर उसको फुल्ली 100% चाहिँ फङ्सनिङ आउँदैन। त्यसको लागि एउटा सर्टेन एज लिमिट हुन्छ। त्यति एज लिमिटसम्म चाहिँ किडनी पनि बढ्दै जाने, म्याच्योर उसको काम पनि बढ्दै जाने भन्ने हुन्छ। र एउटा एज लिमिट पुगेपछि चाहिँ तपाईँको चाहिँ एडल्टको जसरी नै बच्चाको किडनी पनि त्यो लेभलमा पुग्ने भन्ने हुन्छ। भनेपछि एडल्टमा चाहिँ त्यो अलरेडी डेभलप सबै अर्गानहरू, त्यसमा फेरि बढ्नु पनि कुरा केही पनि छैन, काम पनि केही पनि छैन।
पिडियाट्रिकमा काम पनि बढ्दै जाने र त्यसको साइज पनि बढ्दै जाने भयो। अर्को कुरा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने पेडियाट्रिक सर्जरी मैले भने अघि रिकन्स्ट्रक्टिभ सर्जरी भनेको कस्तो हुन्छ नि एउटै अपरेसन एउटै सिङ्गल सेटिङमा एकैचोटिमा अपरेसन पुरै सक्सेस नहुन नि सक्छ। जसले गर्दा चाहिँ हामीले चाहिँ बच्चाको कन्डिसनहरूलाई बच्चाको किनभने लाइफ हो इम्पोर्टेन्ट, त्यो इम्पोर्टेन्ट लाइफको सेभ गर्नको लागि या कुनै प्रोसिडियरहरूमा जुनमा चाहिँ एकैचोटि तपाईँको पुरै अपरेसन नसकिने कन्डिसनले गर्दा स्टेज अपरेसन गर्नुपर्ने भन्ने हुन्छ। भनेपछि एउटै अपरेसनलाई तहमा तपाईँको कुनै अब 6 महिनाको ग्यापमा युजली हामीले 6 महिना ग्याप गर्छौँ, कसैलाई 1-2 महिनाको ग्यापमा गर्ने भन्ने हुन्छ। त्यो अनुसारले चाहिँ स्टेज अपरेसन गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको मैले भनिहालेँ बच्चा यत्रो सानो बच्चा हुन्छ भर्खर जन्मेको बच्चा त्यो हाम्रो जत्रो ठुलो एडल्ट रूपमा आउने हुन्छ उसको हरेक मुटुको धड्कनदेखि लिएर सास फेर्ने पिसाब कति मात्रामा गर्ने होइन खानाहरूमा कसरी रुचि गराउँछ कसरी पचाउने यो सबै पनि तपाईँको एज बच्चा बढ्दै जान्छ यो फङ्सनहरू पनि बिस्तारै बिस्तारै म्याच्योर हुँदै जाने भन्ने हुन्छ यसमा। भनेपछि तपाईँको चाहिँ नि बच्चाहरूको शरीरको अवस्था बच्चाहरूको चाहिँ शरीरभित्रको रहेको चाहिँ नि अङ्गहरूको अवस्था र त्यसमा लाग्ने रोगहरूको अवस्था यो सबै ठुलो सर्जन ठुलो भनेपछि जब मान्छे चाहिँ एडल्ट भइसकेको चाहिँ नि ठुलो भइसकेपछिको अवस्थादेखि फरक हुने हुन्छ तपाईँको सेक्सनै हुने हुन्छ। त्यही भएर चाहिँ अब पेडियाट्रिक सर्जनहरूलाई चाहिँ यो कुराहरूमा चाहिँ उनीहरूले किनभने एक्सपोजर पनि भएको हुन्छ त्यो अनुसारले ट्रेन पनि भएको हुन्छ के गर्दा कस्तो के उसको अब फिजियोलोजिकल के चेन्जेसहरू हुनसक्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो चाहिँ पेडियाट्रिक सर्जनहरूमा फोकस हुने हुन्छ। र अर्को पेडियाट्रिक सर्जरीको के छ भन्दाखेरि चाहिँ अब बच्चाले चाहिँ मलाई यहाँ दुख्यो त्यो दुख्यो भनेर चाहिँ उसले डिटेलमा बताउन सक्दैन, जसले गर्दा हामीले चाहिँ अब प्यारेन्ट्सलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। कुनै कुराको क्वेरीहरू गर्नु पर्यो भने अब बच्चामा इक्जामिन गर्छौँ, इक्जामिन गर्दा बच्चा रुने भन्ने हुन्छ, जसले गर्दा कतिवटा कुरामा चाहिँ हामीले चाहिँ अब मन नलागे पनि बच्चालाई चाहिँ अब्जर्भेसनमा राख्नुपर्ने भन्ने हुन्छ। डेफिनेटली प्यारेन्ट्सहरूले अब्जर्भेसनमा राख्न चाहनुहुन्न अस्पतालमा, तर हामीले चाहिँ उसको दुखाइहरूको प्याटर्न बुझ्नको लागि चाहिँ हामीले चाहिँ अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ। जसले गर्दा हाम्रो चाहिँ यो कम्युनिकेसन भन्ने चाहिँ यसमा चाहिँ युजली चाहिँ तपाईँको बोलाइ बच्चाको फेसियल एक्सप्रेसनदेखि लिएर दुखाइको प्याटर्नहरू यो सबै कुराहरूलाई चाहिँ कन्सिडर गर्नुपर्ने भन्ने हुन्छ। यो चाहिँ एउटा चाहिँ च्यालेन्जिङ पार्ट हो हाम्रो पेडियाट्रिक सर्जरी भनेपछि यो पुरै सर्जरी त सर्जरी होइन, तर जस्तो हामी चाहिँ लेमन भाषामा हामीले के बुझ्छ भन्दाखेरि सर्जन त हो नि चिरफार गर्ने हो, ठुलोलाई पनि गर्ने त्यही हो, सानोलाई पनि त्यो चाहिँ नरहेछ, त्यो चाहिँ छैन हजुर, त्यो चाहिँ अलिक फरक नै छ हाम्रोमा चाहिँ। अर्को कुरामा चाहिँ जस्तो कि हाम्रो चाहिँ नि जस्तो तपाईँले भन्नुभयो नि 18 वर्षसम्म भन्नुभयो, त्यसमा कुनै यस्तो कन्डिसन छ जहाँ चाहिँ ठुलो सर्जनले पनि गर्न मिल्ने र तपाईँले पनि गर्न मिल्ने? अब यस्तो छ 18 वर्षकोमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ युजली एज ग्रुप भाग गरे हुन्छौँ। हजुर, जस्तै अब भर्खर जन्मेको नवजातक शिशु जसलाई चाहिँ हामीले न्युनेट भन्छौँ, 28 दिनसम्मको लागि भन्छौँ। त्यसपछि 28 दिनदेखि 1 वर्षको उमेरलाई इन्फ्यान्ट भनिन्छ। 1 वर्षदेखि 4 वर्षसम्मको लागि चाहिँ युजली हामीले चाहिँ टोडलर भन्छौँ, जुन बेला चाहिँ बच्चाले हिँड्न सिक्ने, बोल्न सिक्ने, दिशा पिसाब गर्न सिक्ने एज भयो त्यसमा चाहिँ। अनि 4 देखि 5 वर्षकोदेखि तपाईँको अब 12 वर्षसम्मलाई स्कुल गोइङ चिल्ड्रेन भन्छौँ र 13 इयर्सदेखि 18लाई टिनेजर भनेर भनिन्छ। र यो बाहेक अर्को एउटा छ एज ग्रुप छ जुनलाई चाहिँ आमाको गर्भभित्रमा हुने, जुनलाई चाहिँ फिटस भन्छौँ हामीले बच्चालाई, त्यो एउटा फिटस पनि एउटा चाहिँ भनेर चाहिँ सुरुको 9 महिनाको प्रेग्नेन्सीको त्यो समयलाई नि भनेर भाग गरिएको छ, त्यो पनि पेडियाट्रिक सर्जरीको अन्डरमै आउने हुन्छ। अब हजुरले जुन प्रश्न गर्नुभयो एडल्ट सर्जनले गर्न मिल्छ कि मिल्दैन भनेर, अब कुनै इमर्जेन्सी नै छ बच्चाको लाइफ सेभिङ प्रोसिडियर गर्नै पर्ने छ भने नि जुन पनि एज ग्रुपमा एडल्ट सर्जनले गर्छन् नै, किनभने लाइफ बचाउनु नै सबभन्दा ठुलो कुरा हो। अब तर कस्तो कुराहरू छ भन्दाखेरि होइन लाइफ सेभिङ प्रोसिडियरहरू होइन रिकन्स्ट्रक्टिभ प्रोसिडियर भन्नाले जन्मेदेखि नै बच्चाको चाहिँ कुनै कुराहरूमा अब नर्मल हुनुपर्नेमा चाहिँ राम्रोसँग डेभलप नभएको कुराहरू, कसैको चाहिँ नि मलद्वारै बनेको हुँदैन, एनल नै बनेको त्यो डेभलप भएको हुँदैन, कसैको चाहिँ नि लेडिजहरूमा चाहिँ नि केटी बच्चाहरूमा चाहिँ नि मूत्रनलीहरू कोही समस्याहरू आइरहेको हुन्छ। हजुर, अब यस्तो छ हजुर, यसमा चाहिँ तपाईँको जुन भने नि अब एज अघि भाग गरे त्यो अनुसारको समस्याहरू पनि हुने भयो। जस्तै अब न्युनेट भर्खर नवजातक शिशुहरूमा चाहिँ मुख्य गरी चाहिँ यसमा चाहिँ जन्मिँदा फेरि नै उसको चाहिँ कुनै अङ्गहरू चाहिँ राम्रोसँग नबनेको या अङ्गहरू चाहिँ राम्रोसँग नछुटिएको या अङ्गहरू चाहिँ एक्स्ट्रा हुने, जस्तै अब औँलाहरू कसैको 6वटा औँला हुने, औँलाहरू जोडेको हुने हुन्छ।
र मेनली न्युनेटमा समस्या हुने भनेको चाहिँ हाम्रो खाद्य नलीको हो। हाम्रो आन्द्राहरू जुन खाना खाने पाइपहरूको हुने सबभन्दा कमन प्रब्लम हुने भनेको यो पछि यो सँगसँगै तपाईँको मुटुहरूको समस्याहरू हुने हुन्छ। खाद्य नलीमा चाहिँ मेनली भनेको आन्द्रा पाइप जस्तो हुने हुन्छ आन्द्रा, त्यो पाइपको कन्टिन्यू नभएर बिचमा ब्रेक भएको, तपाईँले भन्नुभयो दिशा गर्ने मलद्वारै नबनेको होइन। यो सँगसँगै तपाईँलाई आन्द्राहरूलाई जुन सप्लाई गर्ने नसा हुन्छ त्यो नसा नै नबनेको, हर्सबर्ग डिजिज भनेर भनिन्छ होइन। यिनीहरू चाहिँ बेबीमा एकदम कमन हुन्छ र यो सँगसँगै बच्चाको चाहिँ नसाहरूको जसलाई हामीले चाहिँ भास्कुलर मालफर्मेसनहरू भन्छ, एनामोलिजहरू भन्छ, त्यो हुनसक्छ। रगत बग्ने नसाहरू नै तिनीहरूमै समस्या भयो, बन्ने क्रममै त्रुटिहरू भएको, किडनीहरूको समस्या हुनसक्ने हुन्छ, बाटो किडनीबाट पिसाब आउने बाटो जन्मजात नै ठुलो हुने, यो चाहिँ तपाईँको न्युनेटहरूको हो। तर यो न्युनेटकोमा चाहिँ सबै कुरामा चाहिँ हामीले चाहिँ तुरुन्तै अपरेसन गर्दैनौँ, कतिलाई कुर्छौँ हामी त्यसमा। अब त्यस्तै गरी इन्फ्यान्ट भयो, इन्फ्यान्ट भनेको मैले भने 1 महिनादेखि 1 वर्षको उमेरमा हुनुहुन्छ। इन्फ्यान्टमा नै एउटा पर्टिकुलर रोगहरू हुने हुन्छ, जस्तै तपाईँको 4 देखि 6 हप्ताको उमेर भएपछि बच्चाले चाहिँ बान्ता गरिराख्ने, टाढासम्म बान्ता गर्ने, आमाको दुध खायो, दुध खाएको एकछिनपछि फेरि नै धेरै नै बान्ता गर्ने, बच्चाको तौल कम हुँदै जाने, डिहाइड्रेसन हुँदै जाने भयो भने चाहिँ हामीले चाहिँ इन्फेन्टल हाइपरट्रोफिक पाइलोरिक स्टोनिसिस भन्ने चाहिँ एउटा समस्या छ, जुन चाहिँ हाम्रो अमाशयबाट चाहिँ बाहिर निस्किने क्रममा चाहिँ त्यो त्यहाँको मासु धेरै सुन्निएर मोटाएर त्यसले चाहिँ बाटो साँगुरो गरिदिने भन्ने हुन्छ। भनेपछि तपाईँको चाहिँ पेटमा जुन खाना जान्छ त्यो तल चाहिँ जान पाउँदैन, जसले गर्दा चाहिँ उसको चाहिँ सबै बाहिर अनि एकछिनपछि उल्टी गर्न थाल्छ, त्यो हुने हुन्छ। अब जस्तै 6 महिनाको बच्चामा चाहिँ युजली हाम्रो आन्द्राभित्र आन्द्रा छिर्ने समस्याहरू हुने हुन्छ, जुन चाहिँ हामीले पास्ने खुवाउन थाल्छौँ, 6 महिनापछि अन्न खुवाउन थाल्छौँ, खुवाएपछि चाहिँ त्यो खुवाएपछिको बच्चाहरूमा चाहिँ पछि भनेको त्यो उमेर पछि चाहिँ बच्चाहरूको चाहिँ एक्कासी रुँदाखेरि पुरै मुखै रातो हुने गर्ने, तर एकछिनमा बच्चा फेरि खेल्ने, फेरि दुखाइहरू हुने, बच्चाहरू एकदमै छटपटेर रुने, बान्ताहरू गर्ने भयो भने चाहिँ हामीले चाहिँ आन्द्राभित्र आन्द्रा छिरेको समस्या हो कि भनेर बुझ्न सकिन्छ, जसलाई इन्टरसेप्सन भन्छ। र यो एकदमै मैले भने 6 महिनापछि बल्ल हुने समस्याहरू, सो एज स्पेसिफिक प्रब्लमहरू हुने हुन्छ यसमा। प्रत्येक रोगको चाहिँ नि आफ्नो उमेर हुँदो रहेछ, त्यो उमेरमा चाहिँ त्यो रोग चाहिँ बढी देखा पर्ने भनिन्छ। अब त्यस्तै गरी टोडलर एज ग्रुप भयो, टोडलर एज ग्रुप भनेर चाहिँ सबभन्दा पेडियाट्रिक सर्जरीको सबभन्दा धेरै अपरेसन हुने एज ग्रुप भनेको टोडलर एज ग्रुप हो। भनेपछि 1 वर्षदेखिको तपाईँको 4 देखि 5 वर्षको उमेरसम्म। किन भन्दाखेरि चाहिँ कतिवटा जन्मजात समस्याहरू जुन बच्चा बेला देखेको पनि हामीले चाहिँ त्यो उमेरसम्म कुर्छौँ। बच्चा ठुलो हुने हुन्छ, वेट गेन गर्नेदेखि लिएर सबै, जस्तै हामीले यसमा फर इक्जाम्पल तपाईँले क्लेफ्ट लिप हुन्छ होइन, ओठ काटेको जन्मजात काटेकोहरू कुरा भयो, लिङ्गमा पिसाबको फेर्ने पाल टुप्पोमा नभइकन तलपट्टि भएको छ भने कति, अनि यो टोडलर एज ग्रुपमा हामीले जुन हाइड्रोसिलहरू भयो, अम्बिलिकल हर्निया जुन चाहिँ बच्चै बेला देखे पनि तपाईँको हामीले चाहिँ आफै रिजल्भ हुन्छ कि भनेर त्यो उमेरसम्म कुर्छौँ, त्यो उमेरसम्म नि भएन भने नि हामीले त्यसपछि अपरेसन गर्नेतिर भन्ने हुने हुन्छ। र यो टोडलर ग्रुपमा चाहिँ यो बाहेक चाहिँ तपाईँको मैले भने हिँड्न सिक्ने हुन्छ, दिशा पिसाब गर्नलाई सिक्ने हुन्छ, ब्ल्याडर बाउल ट्रेनिङ भन्ने हुन्छ, बोल्न सिक्ने भन्ने हुन्छ। अब यो सिक्ने क्रममा पनि धेरै समस्याहरू हुने हुन्छ, जस्तै कमनली भनेको अब तपाईँको दिशा गर्ने बेला कन्स्टिपेसन हुने बच्चालाई होइन, यो त एकदमै कमन नै हो, यो समस्याहरू हुने, जसले गर्दा दिशा गर्दा रगतहरू आउने, यो चाहिँ टोडलर एज ग्रुपमा भन्ने हुने हुन्छ। र त्यसपछि भनेको तपाईँको अब स्कुल गोइङ भनेको स्कुल तपाईँले बच्चाहरू स्कुल जान थालेपछि चाहिँ यो एज, र तपाईँले मैले अर्को एउटा मिस भने टोडलरमा चाहिँ हाम्रो चाहिँ अर्को भनेको चाहिँ बच्चाहरूको क्यान्सरहरू, सलिड ट्युमर्सहरू चाहिँ भने बच्चाहरूमा पनि क्यान्सर हुने हुन्छ, रगतको क्यान्सर छुट्टै भयो, यो चाहिँ तपाईँको चाहिँ जुन किडनीबाट हुन सक्ने हुने हुन्छ, र अरू टिस्युहरू मासुहरूबाट मांसपेशी उसहरूबाट आउने क्यान्सरहरू पनि हुने चाहिँ यो टोडलर एज ग्रुपमै भयो। र स्कुल गोइङ एज ग्रुपमा चाहिँ हाम्रो चाहिँ युजली किनभने स्कुल गोइङ भनेको भर्खर अब बच्चाहरू स्कुल जान थाल्छ, यसमा चाहिँ बच्चाहरू बेसी रिक्रिएसनल एक्टिभिटीहरू, साइकल चढ्ने होइन, पिङहरू खेल्ने, साथीभाइहरूसँग झगडा गर्ने भने त्यो खेल्दा इन्टरेक्सनहरू गर्ने भन्ने हुन्छ। यो एजमा चाहिँ युजली चाहिँ फिजिकल इन्जुरी ट्रमाहरू चाहिँ बेसी कमन हुने हुन्छ। र अर्को यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्कुल जाने होमवर्क दिए हुन्छ, बच्चाले होमवर्क गर्दिनँ खेल्न रुचाउने भनेपछि बच्चाहरूले चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने पेट दुख्यो भन्ने जुगाहरूको असरहरू हुने हुन्छ। र एउटा अब तपाईँको एज ग्रुपमा एपेन्डिसाइटिस पनि हुने चाहिँ एकदमै धेरै चान्स हुन्छ एज ग्रुपमा चाहिँ स्कुल गोइङमा। र तपाईँको त्यसपछि भनेको चाहिँ जुन हाम्रो टिनेजर्सहरू भयो,
हैन 13 वर्षदेखि 18 वर्ष भनेको तपाईँको प्युबर्टी एज ग्रुप त्यसमा चाहिँ तपाईँको चाहिँ जुन पुरुषमा हुने सबै हर्मोनहरू रिलिज हुने हुन्छ महिलामा हुने केटी मान्छेमा हुने हर्मोनहरू सबै 13 वर्षमा रिलिज हुने हुन्छ जसले गर्दा चाहिँ यो एज ग्रुपमा चाहिँ तपाईँको कमन प्रब्लम जस्तै एपेन्डिसाइटिसहरू भन्दा अर्को सर्जिकल प्रब्लम भनेको केटा मान्छेहरूमा चाहिँ गाइनेकोमास्टिया भन्ने हुन्छ जस्तै स्तन केटा मान्छेको चाहिँ अब ब्रेस्ट टिस्युहरू इन्लार्ज हुने यो भनेको सबै हर्मोनल कुराहरू हो हर्मोनहरू बढ्ने हुन्छ जसले गर्दा त्यस्तो हुन्छ अब महिलाहरूमा केटी मान्छेहरूमा चाहिँ महिनावारीहरूको मैले भने तपाईँ जुन कन्जेनेटल प्रब्लम भनेको चाहिँ उसको योनि मार्ग नै नबनेको र यो उसको प्रेजेन्टेसन चाहिँ तपाईँको यही 12-13 वर्षमा हुने महिनावारी सुरु हुनुपर्ने ठाउँमा महिनावारी सुरु भएको छैन या महिनावारी सुरु हुनको जुन व्यथा छ त्यो व्यथा सुरु भएको छ तर महिनावारी भएको छैन पछि हेर्दाखेरि बाटो नै नबनेको या बाटोको मुखैमा पर्दा भएको योनिको मुखैमा पर्दाहरू हुने जसले गर्दा तपाईँको बारम्बार पिसाबको समस्याहरू कब्जियतहरू गराउने यस्तो समस्याहरू हुने हुन्छ र अब मैले भने एडल्ट सर्जनहरूले बेसिकली कमन प्रब्लमहरू त सबैले हुने गर्ने हुन्छ हैन अब यो बाहेक तपाईँको मैले भने जुनमा चाहिँ इमर्जेन्सी छ त्यसमा एडल्ट सर्जनहरूले त गर्नै पर्ने भन्ने हुन्छ अब कति कुराहरूमा चाहिँ एडल्ट सर्जन भन्दा पेडियाट्रिक सर्जनहरू नै यसमा चाहिँ अति परिपक्व हुनुहुन्छ भनेपछि एउटा कुरा त्यो पर्फेक्ट भयो कि जस्तो कि उमेरको हिसाबले हुने रोगहरू हजुर अनि यो सबै कमन उमेरमा चाहिँ तपाईँको एउटा हर्निया चाहिँ सबै हुन्छ है न्युनेटदेखि लिएर पछिसम्म हर्निया एउटा चाहिँ हुने हुन्छ नै हजुर यसमा चाहिँ अब तपाईँको कुनै उमेरको छेदबाद चाहिँ छैन हर्नियामा त्यो एउटा भयो अनि मैले अर्को भने एउटा फिटल जुन छ फिटसहरूकोमा पनि जुन चाहिँ आमाको गर्भ हुने बेला अल्ट्रासाउन्डहरू गरिन्छ अहिले अल्ट्रासाउन्ड गर्ने बेला नै किडनी फुलेको भनेर जुन अल्ट्रासाउन्डहरूमा देखाइन्छ कतिको नाइटोहरूको समस्याहरू भनेर देखाइन्छ कतिको छाती र यो पेटको बिचमा एउटा पर्दा हुन्छ डायफ्राम भन्ने हुन्छ मासु हुन्छ त्यो झिल्लीको कुनै समस्याहरू भएको यस्तो चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्सीको समयमै देखिने गर्ने हुन्छ जसले गर्दा चाहिँ हामीले चाहिँ पेडियाट्रिक सर्जनहरूलाई चाहिँ यसको कन्सल्ट गर्छन् अब नेपालमा तर फिटल सर्जरी जुन नेपालमा त आएको छैन यो भनेको युरोपहरूमा बल्ल हुँदैछ यसको चाहिँ सुरु हुँदैछ त्यो एउटा उस छ अनि यसमा मैले एउटा के बुझ्नु जस्तो कि डाक्टर साहबले भन्नुभयो जस्तो कि कति कुरा डिजिजहरू त सुरु नै भइसकेको हुँदो रहेछ र जुन कि समय आएपछि बल्ल देखा पर्दो रहेछ भनेपछि त्यो चाहिँ नि अब हामी आमा बुवाहरूलाई चाहिँ त्यो कुरा थाहा नै हुँदैन जस्तो कि तपाईँले भन्नुभयो जस्तो कि 16 वर्ष सुरु हुँदाखेरि जब मान्छेहरूमा हार्मोन चेन्जहरू हुन्छ त्यसमा लेडिजहरू महिनावारी हुनुपर्ने हुन्छ त्यति बेला महिनावारीको पेट दुखाइ हुन्छ तर महिनावारी हुँदैन महिनावारीको हुनको लागि जुन त्यो पाठेघरको बाटो बनेको हुन्छ त्यो ब्लक भएको हुन्छ भन्ने कुरा त्यति बेला आएर यस्तो क्रममा यस्तो केही कन्डिसन छ जसलाई चाहिँ नि हामीले तपाईँसँग कन्सल्ट चाहिने जस्तो अब भनौँ न अब जस्तो हामी एडल्टमा चाहिँ नि अब मेरो मुटुको समस्या 40 वर्ष भएपछि मुटुको समस्या सुरु हुन लाग्यो कि होइन अब 50 वर्ष हो भने आन्द्राको समस्या सुरु हुन लाग्यो भने हामी जुन यहाँ जनरल फिजिकल एक्जामिनेसन हामी भन्छौँ नि हामी त्यो गर्छौँ नि त्यस्तै प्रत्येक ग्रुप अनुसारको बच्चाहरूमा पनि त्यस्तो समस्या छ कि भनेर तपाईँहरू समक्ष आउनुपर्ने अवस्था हुन्छ या के समस्या परेपछि आउने के भन्नुहुन्छ तपाईँ अब यसमा चाहिँ यो जुन स्क्रिनिङ भन्छ तपाईँले भन्नुभयो यसलाई स्क्रिनिङ भन्छौँ हाम्रो बच्चा जन्मिन पाछे नै एउटा स्क्रिनिङ चाहिँ तपाईँको डेलिभरीको समयमै गर्ने हुन्छ पेडियाट्रिसियनहरू जुनले एटेन्ड गर्छ बेबी डेलिभरीले उहाँहरूले नै एउटा स्क्रिनिङ चाहिँ त्यो बेला नै गर्नुहुन्छ भनेको बच्चाको सबै बाहिरी रूपहरू के कस्तो छ भनेर हैन अब यो स्क्रिनिङमा चाहिँ किनभने अब मैले भने नेपालमा पेडियाट्रिक सर्जनहरू नै औँलाले गर्ने नै छ सबैमा अब तपाईँको त्यही भएर प्राइमेरी फिजिसियन भनेको पेडियाट्रिसियन हुनुहुन्छ सो बेसिकल्ली फर्स्ट स्क्रिनिङ चाहिँ जन्मिने पाछे नै भन्ने हुन्छ त्यसमा चाहिँ कुनै अब बाहिरी रूपमा नै कुनै त्रुटि छ भन्यो भने त्यही बेला नै थाहा हुने हुन्छ त्यसपछिको भनेको चाहिँ अब त्यो बेला नै अब कुनै पेडियाट्रिसियनहरूलाई अब पेडियाट्रिक सर्जिकलको आइडिया छ भन्यो भने हामीले युजुअली बेसिकली के गर्छ भन्दा दिशा गर्ने आउने मलद्वारको के छ अवस्था त्यो एउटा हेर्छन् उनीहरूले हैन अब खाद्य नलीमा कुनै समस्या छ कि छैन भनेर नाकबाट एउटा पाइप राखेर चाहिँ पाइप जान्छ कि जाँदैन भनेर चेक गर्ने भन्ने हुन्छ योनिको मार्गहरू जो टाँसेको हुन्छ तर पनि एउटा चाहिँ बाहिरी लुक एउटा हेर्न सक्ने भन्ने चाहिँ एउटा तपाईँको त्यो बेलाको स्क्रिनिङ भन्ने हुन्छ अब जस्तै इन्फ्यान्टहरूको भन्ने हुन्छ इन्फ्यान्टहरूमा मैले भने नि तपाईँलाई लक्षण तपाईँको बच्चाहरूको लक्षण बुझ्न एकदम गाह्रो हुन्छ हजुर किनभने भन्दैन उनीहरूको लक्षण भनेको तपाईँलाई अब पिसाबको इन्फेक्सन भए पनि बच्चाले बान्ता गरिदिने हजुर
बान्ता र पिसाबको इन्फेक्सनमा यसो हेर्दा त कुनै लक्षण बुझिँदैन छैन यो पेटसँग मान्छे पेटसँग मुस भन्ने हुन्छ यो त मान्छे त पेटसँग रिलेटेड हो यो मैले खाने चाहिँ बान्ता भनेर गइरहेको हुन्छ त्यो भएको कारणले गर्दा अब त्यो लक्षणहरू छ भन्यो भने किनभने हामीले हेर्ने भनेको युजली बेसिक इन्भेस्टिगेसनहरू भनेको एउटा रगतको साधारण जाँचहरू हुने हुन्छ पिसाबको जाँचहरू हुने हुन्छ पेटको भिडियो एक्सरेहरू हो तपाईँलाई कुनै पनि त्यस्तो लक्षणहरू जस्तो देखिएको छ होइन पेट दुख्ने बच्चा रोइराख्ने बान्ताहरू कस्तो गरेछ भन्यो भने चाहिँ अब हाम्रो जस्तै तपाईँले भन्नुभयो मुटुहरूको जस्तै एउटा यो जाँच भनेर हुँदैन पहिला जाने हो पेडियाट्रिसियन प्राइमेरी जताततै हुनुहुन्छ अहिले देशको सबै कुनामा पेडियाट्रिसियनलाई देखाउने पेडियाट्रिसियनले एकचोटि हेर्नुहुन्छ कुनै समस्या जस्तो लागेछ भने नि उहाँले त्यो अनुसारले पेडियाट्रिक सर्जनलाई रिफर गर्ने त्यस्तोहरू गर्ने भन्ने हुने हुन्छ अब तपाईँले भन्नुभयो टोडलरको भयो टोडलरकोमा चाहिँ एउटा आमा बुवाहरूमा चाहिँ जसको प्यारेन्ट्सलाई चाहिँ एउटा रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ बच्चालाई नुहाउँदाखेरि चाहिँ हजुर नुहाउने बेला त किनभने नाङ्गे पारेर नुहाएको हुनुहुन्छ त्यो बेला चाहिँ सबै उसको होइन इभन तपाईँको प्राइभेट पार्ट्सहरू हुने हुन्छ त्यसमा पनि हेर्नुपर्ने हुने हुन्छ कतिको छालाहरू जुन केटा बच्चाहरूको लिङ्गको छालाहरू नफल्याउने हुन्छ होइन त्यो गर्ने हुने हुन्छ केटी मान्छेहरूकोमा पनि योनिको मार्गको पर्दै बन्द गर्दा हुन्छ भेजनल साइनिकियाहरू हुन्छ जसले गर्दा पिसाब फेर्दा दुईटा धारा जसरी पिसाब फेर्ने गर्ने हुने हुन्छ त्यो कुराहरू पनि आमा बुवाले चाहिँ अब त्यो त किनभने आमा बुवा भनेको फर्स्ट डक्टर हजुर त्यसपछि बल्ल आमा बुवालाई के प्रब्लम जस्तो लाग्यो भने पो उहाँहरूले त्यसपछि अर्कोमा जाने भन्ने मेरो फोकस पनि त्यही हो कति प्रब्लमहरू छ नि जस्तो अब पेट दुख्यो उल्टी भयो बान्ता भयो यो त जेन्युन प्रब्लम भयो ज्वरो आउनु यो त देखेपछि डक्टरका जानुपर्छ भने त हेका सबलाई छ अब तपाईँले भने जस्तै नुहाउँदाखेरि चाहिँ नि धार बढी भएर आउनु त्यो छाला पिसाबको धारा कस्तो छ दिशा गर्दाखेरि नि इभन पिसाबको मात्रै होइन दिशा गर्दाखेरि पनि कस्तो छ दिशाहरू कस्तो छ बेला बेलामा चेक गर्ने हो त्यो पेटमा कुनै डल्लोहरू छ कि छैन किनभने युजली अब मैले भने नि बच्चाहरूमा पनि क्यान्सर जातीयहरू समस्याहरू हुने गर्ने हुन्छ त्यसको मेन प्रेजेन्टेसन भनेको डल्लोहरू पेटमा सुन्नेकोहरू जस्तो पाउनु भयो गिर्खाहरू आउनु तिनीहरू भयो त्यस्तो गिर्खाहरू जुन भयो नि जस्तो घाँटीमा पनि गिर्खा आउने हुन्छ कमन हुने हुन्छ त्यो सबै चाहिँ तपाईँले त्यस्तो देख्नुभयो भने तुरुन्तै एकचोटि चाहिँ हाम्रो डक्टरहरूसँग चाहिँ परामर्श चाहिँ लिनुपर्ने भन्ने हुन्छ अनि अर्को समस्या मैले अर्को देखेको बच्चाहरूमा दिशाको हजुर यो एकदमै अप्ठ्यारो आमा बुवालाई पनि अप्ठ्यारो के खुवाउने के नखुवाउने दिशा कसरी गराउने कसरी नगर्ने दिशा गरे नि बच्चा रोइदिने कहिलेकाहीँ त दिशा गर्दाखेरि यस्तरी बच्चा रोइदिन्छ कि उनीहरू एकदम अत्तालेर चाहिँ नि डक्टर कहाँ पुग्छ कि डक्टर मेरो बच्चालाई के भयो हेर्नु न एकदमै दिशा गर्ने बित्तिकै एकदमै नराम्रोसँग रोइन्छन् तर म एज अ डक्टर मैले के बुझेँ त्यो रिफ्लेक्स त्यो त पेन भएपछि बच्चालाई के लाग्दो रहेछ भन्दाखेरि मलाई अब के अप्ठ्यारो भनेर उनीहरू रुनियो यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् अब बुझाएर गरिदिनु न यो कन्स्टिपेसन चाहिँ सबैलाई हुने हुन्छ कन्स्टिपेसन भनेको बच्चालाई मात्रै होइन कि ठुलो मान्छेलाई पनि हुन्छ कन्स्टिपेसन भनेको एउटा रोग होइन हजुर यो एउटा लक्षण हो सिम्टम हो हजुर किन भएछ त कन्स्टिपेसन भनेर त्यसलाई ट्याकल गर्ने भन्ने कुरा हुने हुन्छ कन्स्टिपेसनको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब एज अनुसारको भन्ने हुन्छ अब कुनै बच्चाले जन्मेपछि चाहिँ तपाईँको पहिलो कालो दिशा जसलाई मिकोनियम भन्छौँ त्यो भनेको 48 घन्टाभित्र चाहिँ गर्छ साधारणतः हजुर अब कसैको त्यो 48 घन्टासम्म दिशा गरेन भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब बच्चाले चाहिँ दिशा गरेको छैन उसलाई कन्स्टिपेसन जस्तो भयो भर्खर जन्मेको बच्चालाई भन्छौँ त्यस्तो बेलाको कन्डिसनमा चाहिँ मैले भने आन्द्राहरूमा नसाको कमी भएको कारणले गर्दा त्यो हुने हुन्छ जुन चाहिँ मैले न्युनेटको उमेरमा भने यो सँगसँगै पेट फुल्ने समस्याहरू हुने भन्ने हुन्छ यो चाहिँ तपाईँको चाहिँ शारीरिक उसको बन्ने नसाहरू आन्द्राको नसा बन्ने क्रममा चाहिँ नबनेको कारणले गर्दा बच्चामा चाहिँ कन्स्टिपेसनको जस्तो लक्षणहरू देखापर्ने हुने हुन्छ जसले गर्दा चाहिँ बच्चाले चाहिँ 48 घन्टापछि कालो दिशा गर्ने र त्यसपछि फेरि एक हप्ता जस्तोमा चाहिँ फेरि दिशाहरू गर्ने त्यस्तोहरू समस्याहरू चाहिँ यो चाहिँ बच्चाहरूको भयो भने न्युनेटको भयो त्यसपछि अब तपाईँको चाहिँ अब बच्चालाई एक्सक्लुजिभ ब्रेस्ट फिडिङ भनेर सरकारले नै भनेको छ हामीहरूले पनि सबै एक्सक्लुजिभ ब्रेस्ट फिडिङको लागि नै प्रमोट नै गर्छौँ र जब जुन खानाहरू खाना खुवाइन्छ 6 महिनाको उमेर भएपछि चाहिँ अब त्यो बेलासम्मको पहिलो 6 महिनासम्म त बच्चाले त आमाको दुध मात्र खायो उसको आन्द्रा त अब उसको आमाको दुधको लागि मात्र त उसको आन्द्राहरू त एडप्ट भएको छ अब 6 महिनापछि चाहिँ तपाईँको त्यसपछि अब भात खुवाइ हुने हुन्छ लिटोहरू खुवाउँछन् होइन बाहिरको अब सेरेल्याक्सहरू खुवाउने हुन्छ गाईको दुधहरू खुवाउनु थाल्छ खाएपछि के छ भने चाहिँ त्यो आन्द्रा चाहिँ तपाईँको चाहिँ आमाको दुधसँग एडप्ट भएकोबाट चाहिँ त्यो चेन्ज हुन थाल्ने हुन्छ
जसले गर्दा त्यो एडप्टिभ चेन्जेसहरू बिहेभियरहरू आउँदाखेरि चाहिँ दिशाहरू चाहिँ त्यसपछि चाहिँ अलिकति साह्रो हुन थाल्ने बच्चालाई चाहिँ दिशा गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको किनभने दिशा साह्रो भएपछि इट इज डेफिनेटली अघि तपाईँले भन्नुभयो पेनफुल प्रोसिड्युर हो दिशा गर्ने भनेको त्यसले गर्दा चाहिँ दिशाको त्यो जुन कन्सिस्टेन्सी ठिक हुँदै जाने हुन्छ जसले गर्दा चाहिँ बच्चालाई चाहिँ दिशा गर्न गाह्रो हुन्छ जसले गर्दा दिशाको चाहिँ रेगुलरली दिशा नभइकन 2-4 दिन पछि हुने जसले गर्दा बच्चा चाहिँ रोइराख्ने गरेर लक्षण लिएर आउने भन्ने हुन्छ अब यस्तो भयो त्यसपछि अर्को भनेको चाहिँ कहिले चाहिँ बच्चाहरूको यो जुन भन्यो नि 1 वर्षसम्म केही समस्या छैन 1.5 वर्षसम्म केही समस्या छैन त्यसपछि अब बाउल ट्रेनिङ तिनजेलसम्म त उसले डाइपरमा गर्ने हुन्छ अब त उसले त आफै ल आची आयो भनेर चाहिँ भन्नु पर्यो ट्रेनिङ गराउनु पर्यो घरमा यो ट्रेनिङ गराउने बेला चाहिँ युजली चाहिँ तपाईँलाई मैले भने 100 जना बच्चामा चाहिँ 90 देखि 95 जना बच्चामा चाहिँ कन्स्टिपेसन हुन्छ यो उमेरमा चाहिँ किन भन्दाखेरि उसले चाहिँ अब मलाई आची आयो भनेर घरमा भन्नु पर्यो पट्टीमा गएर बसाउनु पर्ने भयो जसले गर्दा चाहिँ यो बेला चाहिँ तपाईँको दिशाहरू रेगुलरली नगर्ने फेरि बच्चा खेलिराख्नुपर्ने उसलाई चाहिँ खेल्नलाई धेरै प्राथमिकता दिन्छ दिशा गर्नुभन्दा बेसी जसले गर्दा चाहिँ उसले चाहिँ दिशालाई चाहिँ एभोइड गर्छ प्रेसरलाई एभोइड गर्छ एभोइड गरिसकेपछि के हुन्छ भने दिशा घरमा चाहिँ दिशा झन्झन बस्ने भयो जति धेरै दिशा घरमा बस्छ त्यति नै तपाईँको त्यो दिशाबाट पानीहरू चाहिँ आन्द्राले सोच्ने हुन्छ र झन्झन दिशा साह्रो हुन्छ र जब उसले दिशा गर्न खोज्छ दुखाइ हुन्छ तन्किन्छ स्ट्रेच हुन्छ घाउहरू हुने हुन्छ र उसलाई के सोच्छ भन्दाखेरि चाहिँ ओके दिशा गर्ने प्रोसिड्युर भनेको चाहिँ एकदम पेनफुल रहेछ यो चाहिँ गर्ने कुरा होइन यो त राम्रो कुरा होइन भनेर उसले झन् होल्ड अप गरिदिन्छ जति होल्ड अप गर्यो तपाईँको आन्द्राबाट बन्यो भने दिशाहरू झन् पाइलअप थपिँदै जाने भयो यो चाहिँ एउटा भिसियस साइकल जस्तो हुने हुन्छ जसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ एकदम कन्स्टिपेसनको प्रब्लम हुने हुन्छ र यसमा चाहिँ अब मैले भनिहालेँ नि तपाईँलाई पहिलो टार्गेट भनेको हाम्रो जति जमेको दिशा छ त्यसलाई निकाल्नु पर्यो औषधिहरू दिएर त्यसपछि भनेको चाहिँ बच्चाको खानाको प्याटर्न मिलाउनु पर्यो टोयलेट ट्रेनिङ गराउन बस्नु पर्यो रेगुलरली भन्नु पर्यो दिशा चाहिँ गरेको राम्रो भनेर उसलाई चाहिँ प्रमोट गर्नु पर्यो होइन कसरी हुन्छ प्रमोट अब बाथरुममा बसाएर आधी घन्टा लगाएर एकछिन बसाउने आफू पनि त्यहीँ बसिदिने ल बाबु ल आची गर भनेर प्रमोट गराउने उसलाई इन्करेज गर्नु पर्यो यो गरेर एउटा प्याटर्न भएपछि चाहिँ तपाईँको उसको यो जुन कन्स्टिपेसनको समस्याहरू चाहिँ बिस्तारै हल हुँदै जान्छ अब समय एकदम थोरै छ म एउटा तपाईँलाई अन्तिम एउटा प्रश्न राख्छु चाहिँ मैले पनि देखेअनुसार चाहिँ नि माइक्रोपेनिस भन्ने एक किसिमको हाम्रो चाहिँ समाजमा त्यो कुरा देखेको छैन जस्तो कि लिङ्ग सानो हुने जस्तो समयअनुसार लिङ्ग चाहिँ नबढ्ने यो कुरालाई चाहिँ आमा बुवाले पनि त्यति ध्यान दिँदैन रहेछ र जब एउटा समय आइसकेपछि जब त्यो मात्र त्यसमा ध्यान पुग्दो रहेछ यसबारे के तपाईँले जानकारी राख्दिनुहुन्छ कि अब जुन तपाईँले भन्नुभयो केटा बच्चाहरूको युजली लिङ्गको साइज चाहिँ सानो भनेर भन्नुभयो नर्मल्ली हामीले साइज सानो भनेर चाहिँ हामीले चाहिँ कम्पेयर गर्छौँ एउटा एजसँग स्पेसिफिक हुन्छ लिङ्गको साइज त्यो लिङ्गको साइजभन्दा कतिको कम छ भनेर हामीले चाहिँ अब जुन त्यो साइजभन्दा कम छ भन्यो भने हामीले चाहिँ एक्चुअली नै त्यो साइज सानो हो कि तपाईँले केही अरू नै कारणवश त्यो लिङ्गको साइज सानो भएको भनेर चाहिँ बुझ्नुपर्ने भन्ने हुन्छ जस्तै मोटो बच्चा छ मोटो बच्चाहरूमा चाहिँ तपाईँको यो जुन नाइटोभन्दा मुनिमा फ्याट बेसी हुन्छ फ्याट बेसी भएको कारणले गर्दा चाहिँ लिङ्गलाई चाहिँ त्यसले चाहिँ छोपेको जस्तो हुने हुन्छ यो मोटो बच्चामा एकदमै हुन्छ जसको आफ्नो बच्चा मोटो छ एकचोटि त्यो चाहिँ ख्याल गर्नु लिङ्गको साइज सानो जस्तो फिल गर्नुहुन्छ अर्को भनेको चाहिँ लिङ्ग र जुन हाम्रो अन्डकोशको थैली हुन्छ त्यो माथि र तल हुने अन्डकोशको थैलीको छाला कहिलेकाहीँ चाहिँ लिङ्गसँग टाँसिएको दिएको हुन्छ जसले गर्दा चाहिँ लिङ्गलाई चाहिँ भित्र खाल्टोमा हाले जस्तो बरिड भए जस्तो भन्ने हुन्छ बरिड पेनिस भन्ने हुन्छ र युजली तपाईँले जुन भन्नुभयो माइक्रो पेनिस भनेको चाहिँ एकदमै रेयर हो है लिङ्ग नै सानो हुने भनेको रेयर हो युएसमा चाहिँ तपाईँको हर्मोनको प्रब्लम भन्ने हुन्छ युजली चाहिँ अरू नै समस्याले गर्दा चाहिँ लिङ्ग सानो भएको जस्तो देखिन्छ जस्तै अब तपाईँको हाइपोस्पिडियस भन्ने हुन्छ जसमा चाहिँ पिसाब चाहिँ टुप्पामा लिङ्गको टुप्पामा नभइकन तल हुने जसले गर्दा चाहिँ त्यसले चाहिँ लिङ्गलाई चाहिँ तपाईँको चाहिँ बाङ्गो बनाइदिने भनिन्छ जसले गर्दा लिङ्गको साइजै सानो जस्तो देखिन्छ भन्ने हुन्छ र जुन माइक्रोपेनिस तपाईँले भन्नुभयो त्यसको चाहिँ एक्चुअली चाहिँ हामीले चाहिँ हर्मोनहरू हेर्नुपर्ने हुन्छ बच्चाको टेस्टोस्टेरोनहरूको के छ लेभल त्यो सबै इभ्यालुएट गरिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ लौके यसको बच्चाको चाहिँ पेनिस चाहिँ सानो रहेछ जसले गर्दा चाहिँ अब यसलाई हामीले चाहिँ शल्य चिकित्साहरू गर्ने हो कि होइन त्यसको लागि त मैले भनेको अर्थ चाहिँ नि यो नहोस् भन्नको लागि तपाईँले अघि भने जस्तो आमा बुवाले यो भनेको सबै तपाईँले नुहाउने बेला आफ्नो छोराछोरीको हुन्छ नि अब सानो उमेरदेखि नै तपाईँले चाहिँ बेला बेलामा चाहिँ सबै जाँचहरू चाहिँ गराउनु पर्यो जाँच भनेको तपाईँको फिजिकल एक्जामिनेसन भन्दा नुहाउँदाखेरि कपडा चेन्ज गर्दाखेरि चाहिँ के कस्तो केही समस्या छ कि छैन भनेर चाहिँ गरिराख्नु पर्ने चाहिँ हुन्छ हस् त डाक्टर साहब सोमा आइदिनु भयो धेरै धेरै धन्यवाद
नमस्ते दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सुमन विक्रम अधिकारीज्यू र उहाँसँगको संवादले पक्कै पनि हजुरहरूले आफ्नो बच्चाहरूको बारेमा र समस्याको बारेमा केही जानकारी पक्कै पनि पाउनुभयो होला। आजको लागि हामीलाई चाहिँ आज्ञा दिनुहोस्। नमस्ते। यो हो हेल्थको साथमा। Nepal National Hospital, where the patient comes first. Orange Building, Kalanki Chowk. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. B&B Hospital, leading pioneers in healthcare. This is Yoho Health with me, Dr. Deependra.